नमस्कार, यहाँहरुलाई स्वागत छ मल्टीचोइस मीडियामा। आज हामी यही आउने वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा हाम्रा जनताहरुले कस्तो उम्मेदवार चाहनुहुन्छ भन्ने विषयमा जनताहरुको मनोकांक्षा बुझ्नका लागि पाटन दरबार स्क्वायरमा आइसकेका छौ। हजुरको शुभनाम? मेरो नाम विज्ञान रिग्मी। हाम्रो नेपालमा अहिले एकदमै चलिरहेको विषय स्थानीय तहको निर्वाचनमा होइन, अब यही 30 गते वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा तपाईँ कस्तो उम्मेदवार चाहनुहुन्छ? म चाहिँ अब पहिलाको बुढाहरू होइन, तपाईँको धेरै अब थाहा नभएको भनौँ न, थाहा नभएकोहरू पनि उम्मेदवारहरू धेरै उठ्नु भइसक्यो, उहाँहरूले काम गरेको पनि हेरिसक्यो होइन। तपाईँको जहाँ हेरे पनि बाटोघाटो यताउता खाल्टो छ, सबै अब स्वास्थ्य शिक्षा जुन मान्छेलाई बेसिक चाहिने त्यो पनि छैन नि त। त्यही भएर अब चाहिँ आउने पुस्ता चाहिँ अलि युवा होस्, अलि पढेको होस् होइन, तपाईँको अलि पढे लेखेको होस्, जसलाई चाहिँ अलि विदेशको पनि नलेज होस्, नेपालको आफ्नो संस्कृतिको नलेज हुँदाहुँदै पनि कसरी चाहिँ देशलाई अगाडि बढाउन सकिन्छ त्यो हिसाबको मान्छे चाहिँ आउनुपर्छ जस्तो लाग्छ। अझै मेनली भनेको अलिक टेक्निकल फिल्डबाट जसरी आयो भने चाहिँ उसलाई कसरी अब सबै कुराहरू बाटो बनाउने भन्दा बाटो बनाउने मात्रै ठुलो कुरा होइन नि त, तपाईँको बाटो कुन ठाउँमा बाटो जस्तै यहाँ बाटो बढाएर काम छैन नि त। त्यसै अहिले हामी यहाँ पाटन दोहोरा स्क्वायर छौँ, यहाँबाट काम भएन नि त। अब आर्किटेक्चरहरूलाई तपाईँको पुरानो आर्किटेक्चरहरूलाई जोगाएर नयाँ अब त्यसरी बनाउने खालको मान्छे उम्मेदवार पाइन्छ त्यस्तो लाग्छ मलाई चाहिँ। कस्तो मान्छे चाहिँ आइदिएदेखि म भोट हाल्छु जस्तो आए पनि विकासको चाहिन्छ हजुर, विकास गर्ने मान्छे चाहिन्छ हामीलाई होइन त। अब विकास गर्छन् हाम्रो, मेरो त काभ्रे हो घर है, अब काभ्रेमा पनि विकास गर्छन्, खानी छन्, आधी खान्छन् आधी काम गर्दैनन् है, अनि त्यसरी कहाँ विकास हुन्छ? पैसा मात्रै कमाउने खोज्छन् है, भट्टाचार मात्रै गर्छन्। अब यो के हो यो नीति हामीलाई केही थाहा छैन, हामी त अब 70-80 वर्ष हुन लगाइसक्यौँ हेर्नुहोस् है। अब पहिलाको अहिले चाहिँ नीति बेग्लै छ, अहिलेको नीति बेग्लै छ होइन। विकास जुन पार्टी आए पनि विकास हुनु पर्यो होइन त। तपाईँ स्थानीय तहमा कस्तो उम्मेदवार चाहनुहुन्छ? तपाईँले चाहे जस्तो उम्मेदवार अहिले उठेका छन् कि छैनन्? अब अहिलेसम्म धन्यवाद, अहिलेसम्म निश्चित ग्यारेन्टी चाहिँ छैन, आजबाट एउटा निश्चितमा पुला हामीले चाहिँ सोचेका छौँ, सोच्छ सबै उम्मेदवारीलाई छनौट गर्नुपर्छ भने हामीले प्रस्ताव पनि राखेका छौँ परिपाटीहरूमा होइन। र अब जनताको अब हेरविचार गर्ने, जनताको कर्कमर्क गर्ने, अब आएको बजेटहरू हिँडे बिना गएर आफ्नै स्वार्थलाई मात्रै लिने खालको अब प्रतिनिधि भयो भने त हेर्नुहोस्, जनता भनेको अब अहिले यतिखेर म अघिले कहाँ पुगेको छ, सबैको राम्रो विकासको क्रममा भयो, विकासमा एकदम निष्पक्षसित गर्ने। अब अहिलेको देशको स्थिति भनेको हरेक परिपाटीकोमा चल्ने देशको स्थिति छ, त्यो नभइकन सबै एक पक्ष नभइकन निष्पक्षसित सबै परिपाटीलाई समानता इमान्दारी र सही उम्मेदवारी छनौट गर्नुपर्छ भन्ने हामीले प्रस्ताव राखेका छौँ। र अब कस्तो खालका उम्मेदवारीहरू छनौट गरेर पार्टीहरूले पठाउँछन् कुन कुन पार्टीका, हामी अब पार्टी भन्दा पनि जो इमान्दारी र सही व्यक्ति छ त्यो व्यक्तिलाई हामी चाहिँ मतदान गर्ने हामीले चाहिँ इस्टिमेट गरेका छौँ। इन्जिनियर फिल्डबाट बालेन शाह उठ्नु भएको छ, उहाँको विषयमा के भन्न चाहनुहुन्छ? उहाँ त अब मल्टी ट्यालेन्टेड नै हो होइन, अब इन्जिनियर, ऱ्यापर होइन, अहिले त मेयरको लागि उठिराख्नु भएको छ, करिज्मा छ उहाँसँग होइन, उहाँसँग करिज्मा चाहिँ छ, अनि सपोर्ट पनि यङबाट चाहिँ एकदम सपोर्ट चाहिँ हाई नै छ। सो इट्स हाइली पोसिबल कि अब उहाँले नै जित्नु सक्नुहुन्छ भनेर इन माई ओपिनियन, बट एज अ लिडर आई फाइन्ड कि ऊ चाहिँ प्रोबब्ली वान अफ द बेस्ट क्यान्डिडेट फर अ मेयरसिप। अहिले काठमाडौँको मेयरमा दावेदारी दिनुभएको बालेन शाह हाम्रो कलाकार पनि हुनुहुन्छ, उहाँको विषयमा के भन्न चाहनुहुन्छ? बालेन दाईको विषयमा चाहिँ अब उहाँ पनि मास्टर गरे हो स्ट्रक्चर इन्जिनियरमा है, म पनि एक आफै आर्किटेक्ट हो, फिफ्थ इयर स्टुडेन्ट हो, उहाँ पनि मास्टर गरे, उहाँसँग अरूसँग भन्दा चाहिँ केही न केही डेभलपमेन्टको नलेज चाहिँ हुन्छ। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ जब जसरी यो हाम्रो पोलिटिकल पार्टीहरू छ पहिलादेखि नै स्थापित छ नि त, उनीहरू त तपाईँको काङ्ग्रेस, एमाले, माओवादी भनौँ, अहिले समाजवादी, दुनियाँदन, गठबन्धन के छ, उनीहरूले चाहिँ उनीहरू दाईलाई मैले भनौँ एक हिसाबले चाहिँ उहाँलाई चाहिँ जित्न चाहिँ गाह्रै हुन्छ। तर आउनु चाहिँ पार्टीबाटै आयो भने, पार्टीले उम्मेदवार उठाउँदाखेरि पनि जब कि पार्टीमा दुःख गरेको यो त्यो भन्दा पनि युवाहरू होइन, जब टेक्निकल फिल्डबाट आएको, कुनैबाट लागेको, त्यसरी पार्टीले अब जिताउनु छ भने त्यसरी जिताओस्, स्वतन्त्रबाट त्यस्तो मान्छेहरू आएर तपाईँको भोलि बिहान जस्तै बालेन शाह उठ्ने कुरा छ, उठेर पनि उहाँ पनि यस्तै भइदियो भने त काम भएन नि त।
होइन उठेर उहाँ जस्तो मान्छे उठेर चाहिँ अब भोलिको दिनमा अझै राम्रो गर्न सक्यो भने चाहिँ बल्ल सबै मान्छेहरूले चाहिँ ए ल युवा चाहिँदो रहेछ है भन्ने हुन्छ सबै ठाउँतिर अनि बल्ल युवाको केस बढ्दै गएर चाहिँ बल्ल देश अलि डेभलप हुन्छ जस्तो लाग्छ तपाईँलाई यो अहिलेको गठबन्धन सफल हुन्छ जस्तो लाग्छ कि लाग्दैन होइन गठबन्धन त हेर्नुहोस् धेरै कुनै कुनै ठाउँ भने मात्रै यो गठबन्धनको सरकार गठबन्धन जानु नै यो गलत हो अब कतिको पनि गुनासो छ हेर्नु यसमा आफ्नो पक्ष आफ्नो पार्टीलाई भोट हाल्नुपर्ने हो हामी अब आफ्नो पक्ष र अर्को पक्ष गठबन्धन कोही काङ्ग्रेसले अब तपाईँको अब माओवादीहरूलाई भोट हाल्न गाह्रो मान्छन् कोही माओवादीकाले काङ्ग्रेसलाई भोट हाल्न गाह्रो मान्छन् होइन यसले गर्दाखेरि त्यति सजिलो छैन जे होस् इमान्दारी तर अलिकति सज्जन व्यक्ति भयो भने त्यो पनि जनताले सोच्ने अहिले जनताले सोच्ने भनेको अलि जनता पनि अहिले अलिक सचेत छन् जो इमान्दारी त व्यक्ति छ त्यो व्यक्तिलाई भोट हाल्छन् नै हेर्नुहोस् अब यो गठबन्धन पनि होइन अब एउटा चाहिँ अलिकति इमान्दारी सही जनता पक्षमा अलिकति जनताको हित गर्ने जनताको सुरक्षा संरक्षा गर्ने व्यक्ति राम्रो व्यक्ति छ भने यो पार्टी र ऊ पार्टी भन्नुभन्दा पनि सही व्यक्तिलाई भोट हाल्ने पनि एक किसिमका चाहिँ निर्णय गरेका छन् र यो गठबन्धन गर्नु थिए गर्नु उचित थिएन गरे अब त्यसमा पनि मिलाएर काम गर्ने सिस्टम वातावरण मिलाउन सकिन्छ मिल्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद